20 वर्ष अगाडि ठ्याक्कै म लन्डन पढ्न जाँदाखेरि हेरेको पहिलो चलचित्र स्लिपलेस इन सियाटल, मेग रायन र टम ह्याङ्क्सको गजबको चाहिँ सिनेमा थियो र त्यति बेलादेखि नै सियाटल चाहिँ हाम्रो दिमागमा बसिरहेको र अहिलेसम्म आउन नपाएको आज सियाटल आइपुगेको छु र यो स्पेस नेडल भन्ने टावर ठ्याक्कै 60 वर्ष अगाडि बनाएर यसको सियाटल दृश्य मनोरम दृश्य फर्च्युन 500 धेरै चर्चित कम्पनीहरू माइक्रोसफ्ट एमाजोन कस्टको स्टार बक्स यी यावत चर्चित कम्पनीहरूको मुख्यालय रहेको ठाउँ अब उद्यम स्थल रहेको ठाउँ रहेछ सुन्दर व्यापारिक रूपले पनि असाध्यै सफल यहाँ आएर अब नेपाली डायस्पोरा त्यही विषयमा अब साँझ पनि म बोल्दैछु एउटा ठुलै कार्यक्रममा सोच्दाखेरि यो ग्लोबल नेपालीको कन्सेप्टलाई अभाव राख्ने तिमी जहाँ रहे पनि नेपाली नै हो यु क्यान बी आउट अफ नेपाल बट यु क्यान टेक नेपाल आउट अफ इन्डिया त्यसैले तर यो देश छोडेर गएको अवसरको खोजीमा गएकाहरूलाई चाहिँ गिल्टी फिल बनाउने पलायन भए भन्ने त्योबाट अवसर छोड्नको लागि क्षमता विकासको लागि आफ्ना सम्भावनाहरूको खोजीका लागि पखेटा फिजाएर दुनियाँको जहाँ गए पनि भयो तर नेपालसँग गाँसिन चाहिँ भयो तिनवटा कारण एउटा ड्युटी कर्तव्य किनकि एउटा बिन्दुसम्म त नेपालले लगानी गरेका छ नि हामी सबैलाई पढाइदिया छ शिक्षा स्वास्थ्य एउटा त्यसको अलिकति पे ब्याक गर्नु पर्यो बाहिर आएर सक्नु दोस्रो कम्प्यासन करुणा देश पछाडि परेका छ व्यक्ति मात्र बनेर भएन देशै बन्न पर्यो किनकि त्यो गएर कहाँ हाम्रो सेल्फ इस्टिम कलेक्टिभ आइडेन्टिटीसँग जोडिएको छ तेस्रो चाहिँ अवसरै हो अपर्च्युनिटी यहाँ गएर चाहिँ यति अवसरहरू छन् यहाँका जुन देखिया छ कसरी त्यो सिस्टमका कुराहरू एफिसियन्सीका कुराहरू जिम्मेवारीका कुराहरू अब नेपालमा लगेर घोप्ट्याउन पऱ्यो अभ्यास गर्न पऱ्यो र यो ग्लोबल नेपालीको अवधारणा अनुसार यी बसेर वर्षमा तिनचोटि गएर हुन्छ कि आधा समय उता बसेर यता आउने कामहरू गर्न त्यो फ्लेक्सिबिलिटी चाहिँ अब हामीले इमिग्रेसन लजहरू मार्फत भोटिङ राइट्सहरू मार्फत सम्पत्तिको ग्यारेन्टी मार्फत होइन भिसा सहजीकरण मार्फत र बिस्तारै फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनलाई पनि त्यो ग्लोबल नेपालीको एउटा चाहिँ साझा परिचयमा बाँध्ने गरेर चाहिँ अगाडि जानु त्यो प्रेरणा मलाई आज सियाटलले दिएको छ।